आज हामी सबै बाबाका बच्चाहरू विश्वका सबै सेवा केन्द्रहरूमा हाम्रो अति आदरणीय परम श्रद्धेय दादी जानकीज्यू उहाँको दोस्रो वार्षिकी पुण्यतिथि भनौँ, त्यसमा हामी श्रद्धा सुमन अर्पित गर्नको लागि हामी उपस्थित भएका छौँ। खास गरेर डेली बाबाको महावाक्य त छँदैछ, त्यसमा पनि दादीको लागि पनि खास त्यो भावना बोकेर आएका छौँ। अब दादीजीको जीवनी त लगभग हामी सबै ब्राह्मण परिवारलाई लगभग सबैलाई थाहै छ। एउटा बाल्यकालमा नै हुन त उहाँको लौकिक जन्म 1916 मा भयो र उहाँ लौकिक जीवनमा पनि केही समय बिताउनु भयो र 21 वर्षको सानै उमेरमा बाबाको यज्ञमा प्रवेश गर्नुभयो र त्यस बेलादेखि सेवा गर्दै गर्दै बाबाको जे इशारा मिल्थ्यो, जस्तो सेवा मिल्थ्यो, सानो ठुलो यो कुनै पनि उहाँले भेदभाव, यो मलाई सानो सेवा मिल्यो, मलाई यस्तो सेवा मिल्यो, त्यो राख्नु भएन। हामीले दादीहरूकै डाइरेक्ट मुखारबिन्दबाट पनि हामीले सुन्यौँ। हामी मधुवन जाँदा पनि कति दादीहरूको एउटा अलौकिक अनुभव पनि हामीहरूले गऱ्यौँ र त्यो दादीहरूको सेवाको क्रममा सबै सेवाहरू गर्ने क्रममा पछि गएर युरोपियन देशहरू विशेष जिम्मेवारी मिल्यो, विदेश पश्चिमी मुलुकहरूको सेवा गर्ने। त्यसमा दादीले चाहिँ पश्चिमी देशहरूमा कयौँ देशहरूमा सेवा केन्द्रहरू खोल्नुभयो र सहमुखी प्रशासिकाको रूपमा। र पछि आएर यो 27 अगस्त 2007 देखि जब दादी प्रकाशमणिजी 25 अगस्तमा आफ्नो व्यक्त शरीरलाई त्यागेर अर्को सेवाको लागि एडभान्स पार्टीमा जानुभयो, तब 27 अगस्त 2007 देखि लिएर 27 मार्च 2020 सम्म मुख्य प्रशासिकाको रूपमा सेवा दिनुभयो र आफू सहमुखी प्रशासिका हुँदा या मुख्य प्रशासिका हुँदा दादीबाट सधैँ यस्तो प्रेरणा मिल्थ्यो। उहाँ एउटा एकदम ज्ञानको देवी र त्यसमा पनि एकदम शक्तिको पनि अवतार, सशक्त। कहिले पनि दादीहरूको मुखबाट कमजोरीका बोलहरू, अलिकति दुःख अप्ठ्यारा परिस्थितिहरू, ती कुराहरू उहाँहरूले दर्शाउनु भने जस्तोसुकै परिस्थिति आए बाबा हैन, बाबा हुनुहुन्छ। हिम्मते बच्चे मद्दते बाप भनेर एकदम त्यस्तो हिम्मतले आफू पनि हिँड्नुभयो। म त एउटा निमित्त मात्रै हुँ, एउटा म्यानेजर हुँ, यसको मालिक त बाबा नै हुनुहुन्छ भने सधैँ दादीहरूले, उहाँ दादीले पनि विशेष बाबालाई नै अगाडि राखेर आफू पछि त्यसको निमित्त बाबाले हाम्रो द्वारा गराउँदै हुनुहुन्छ। कराउनहार सबै बाबा हो, कराउनहार सबै बाबा हो, हामी निमित्त मात्र कराउनहार हौँ भन्ने हिसाबले दादीहरूले सधैँ आफूलाई बाबा पछि नै राख्नु, बाबालाई अगाडि राख्नुभयो। आफू पछाडि बाबाको म राइट ह्यान्ड हुँ, कराउनहार त हुँ, तर कराउनहार सबै गराउनेवाला बाबा नै हुनुहुन्छ। त्यो हिसाबले गर्नुभयो। जति पनि भट्टीहरूमा क्लासहरू हुन्थ्यो, सशक्त अलिकति कहिले कहिले कुनै कुमारहरूलाई अथवा कुमारीहरू कसै टिचरहरूलाई पनि नैराश्यता आयो, कहिलेकाहीँ अलिकति कमजोर सङ्कल्पहरू आए भने दादीहरूको भट्टीमा बसेपछि त्यो योग तपस्या र दादीहरूका एकदम वरदानी र शक्तिशाली जुन वाणीहरूबाट फेरि तुरुन्तै एकदम शक्तिशाली भएर हर कोही आत्माहरू चाहिँ आउने गर्नुहुन्थ्यो। हामीहरूलाई पनि त्यो ऊर्जा मिल्थ्यो र दादीहरूले चाहे जो कोही पनि, हामीले पनि अनुभव गऱ्यौँ, यस्तो भट्टी छ, कुमारहरू आएको छन् भनेपछि विदेशबाटै एकदम टोटल्ली ड्राई फ्रुटहरूको टोली, राम्रो राम्रो सौगातहरू, विदेशमै बनाएका चिजहरू, एकदम सामान्य होइन, एकदम उत्कृष्ट, एकदमै राम्रो क्वालिटीवाला चिजहरू, जे पनि चाहे गिफ्ट हुन्छन्, चाहे कुनै पनि चिज हुन्छन्, एकदम प्यारले, दिल ठुलो दादीको, अत्यन्तै दिल विशाल, कुनै पैसा हेर्ने नै, एकदमै आएको छन् धेरै समयपछि हाम्रो बाबाको बच्चाहरू, हाम्रो भाइहरू, हाम्रो बहिनीहरू, हाम्रो हेन्ड्सहरू, यिनीहरूले नै गएर सेवा गर्ने हुन् ठाउँ ठाउँमा, हाम्रो काम गरिरहेका छन्, बाबाको काम गरिरहेका छन् भनेर एकदमै दिलबाटै, एकदम भावनाबाटै, त्यो देखावा त अलिकति पनि थिएन, 1% पनि देखिन्थेन।
दिलबाट नै दादीहरूले हामीहरूलाई अत्यन्तै प्यार दिने, सौगात दिने, मिठो बोली दिने, शक्तिशाली किसिमले क्लास गराउने, कहिले कहिले एकदम स्ट्रङ क्लासहरू पनि, अलिकति पनि लुज हुनुहुन्न भनेर एकदम कडा क्लास पनि हुन्थ्यो। अति मिठो भाषामा प्यार पनि दिनुहुन्थ्यो। भनेपछि त्यसो दादीहरूको पालनाले नै आज विश्वमा सेवा बढ्यो र दादीहरूले सबै सिकाएर जानुभयो। जुन शिव बाबाको शिक्षाहरू ब्रह्मा बाबा मम्माहरूबाट उहाँहरूले सिक्नुभयो, ती कुराहरू आफ्नो जीवनमा धारण गर्दै हामीहरूलाई पनि प्रेरणा दिँदै, आफूले पनि पुरुषार्थ गर्दै हामीलाई पनि पुरुषार्थ गर्नमा एकदमै शक्तिशाली एउटा क्लासहरू गराउँदै पालना दिँदै विश्वमा सेवा विस्तार भयो। र अब अहिले दादीहरू हामीहरूको बिचमा धेरै जसो हुनुहुन्न। अब एउटा रतनमोहन दादीजी हुनुहुन्छ मुख्य प्रशासिकाको रूपमा अहिले। उहाँ दादी जानकीजी पनि हामी बिच नभए तापनि, भौतिक रूपमा नभए तापनि, अहिले हाम्रो प्रत्यक्ष हाम्रो त्यो रूपमा नभए तापनि अर्को रूपमा, अब सूक्ष्म रूपमा उहाँको एउटा प्रकम्पन, उहाँको एउटा भाइब्रेसन मिलि नै रहन्छ। त्यसकारण उहाँका दादीहरूको एउटा जीवनी हामीले सधैँ याद गर्दै, सम्मान गर्दै हामी सबै ईश्वरी परिवार आज यहाँहरू सबैको तर्फबाट म आफ्ना शब्द रूपी सुमनहरू, शब्द रूपी पुष्पहरूबाट म आफ्नो श्रद्धा भाव, श्रद्धाका सुमनहरू, भावका सुमनहरू अर्पित गर्न चाहन्छु। यहाँहरू सबैको पनि मन भावनबाट दादीप्रति मनै मन श्रद्धाका पुष्पहरू अर्पण गर्नुहुनेछ। र अब हामी एकछिन बाबालाई, दादीलाई वतनमा हामी इमर्ज गरेर त्यहाँ मिल्नेछौँ, भेट्नेछौँ। दादीहरूको जुन सूक्ष्म भावनाहरू छन् ती भावनाहरू पनि हामीले क्याच गर्नेछौँ। र आज मधुबनमा पनि विशेष दादीको स्मृति दिवस विश्वका सबै शाखाहरूमा स्मृति दिवस मनाइँदैछ। र आज पनि हामीले दादीलाई स्मृति गर्दै केवल दादीको त्यो रूपलाई मात्रै होइन, दादीका गुणहरू, दादीले दिएका शिक्षाहरू, दादीले दिएका पालनाहरू, दादीहरूले तपस्या गरेर पाएका शक्ति, ती कुराहरूलाई पनि हामी स्मृतिमा ल्याएर दादी जस्तै, बाबा जस्तै बन्ने विशेष हामी सङ्कल्प गरेर त्यो वरदानलाई पनि हामी आज क्याच गर्नेछौँ। यदि भन्दै अब एकछिन वतनमा बाबाको पासमा गएर बाबा, दादी, सबै एडभान्स पार्टीका दिव्य महान विभूतिहरू स्मरण गर्दै उहाँहरूको शक्ति पनि हामीले चाहिँ क्याच गर्नेछौँ। हस्, ओम शान्ति। यिनै भावनाहरूको साथ आदरणीय दादाजीले जो दिनुभएको शिक्षा, जुन हिँड्नुभएको बाटो, यही बाटोमा हामी अन्तिम बेलासम्म, लास्ट घडीसम्म हामी हिँड्नेछौँ। यसैको साथ हामीले सच्चा दादीमाथि श्रद्धा सुमन अर्पित हुनेछ। र दादीलाई हामीले देख्यौँ, जो दादीले हामीलाई देखाउनु भयो बाटो, जो बताउनु भयो त्यही शिक्षा, त्यही बाटो। लास्ट घडी यो शरीरमा श्वास छैन्जेल हामी कहिले पनि अरू बाटो हिँड्ने छैनौँ। सधैँभरि यही बाटोलाई हामीले समातेको बाटो। जस्तो सुकै समस्या परिस्थिति परे पनि अचल अडोल भएर हामी रहनेछौँ। यही नै सच्चा श्रद्धा सुमन हुनेछ भन्दै हामी सबको बिचबाट जमुना बहिनी पनि दादीमाथि केही श्रद्धा सुमन अर्पित गर्न चाहनुहुन्छ। ओम शान्ति। आज 27 मार्च दादीजीको पुण्य स्मृति दिवस, दोस्रो पुण्य स्मृति दिवसमा आज हामी सबै ब्राह्मण कुलभूषण परिवारहरू
यहाँ उपस्थित भएका छौँ। अब आज त विशेष दादीले आफ्नो सम्पूर्णतालाई प्राप्त गरेको दिन। आदरणीय दिदी दाजुबाट त हामी दादीको पालना, दादी कस्तो हुनुहुन्थ्यो, के हुनुहुन्थ्यो, हामी कस्तो बन्नुपर्छ भन्ने शिक्षा त लिइसक्यौँ। अब आज त हामी धेरै आवाजमा आउनुभन्दा पनि दादी कसरी दादी जस्तो बन्नुभयो। एउटा विश्वकै मोस्ट स्टेबल माइन्ड इन दि वर्ल्ड भनेर भनिन्छ। विश्वकै मन स्थिर महिलाको टाइटल दादीले प्राप्त गर्नुभयो। मन यति शान्त, यति स्थिर थियो दादीको। उहाँको नजिक जो कोही पनि जान्थ्यो भने पनि उसलाई पनि दादीले उसको सङ्कल्पलाई पनि शान्त गर्नेको त्यति पावर दादीको पासमा थियो। त्यस्तै दादी जस्तै हामी पनि बन्नुपर्छ। बाबामाथि निश्चय बुद्धिवाला बन्नुपर्छ। जस्तोसुकै विघ्न परिस्थिति आए पनि बाबाको हात र साथलाई कहिले पनि छोड्नेवाला छैन। यस्तो अचल अडोल बन्नुपर्छ भन्ने शिक्षा हामी दादीबाट प्राप्त गर्छौँ। र आज सकेसम्म हामी धेरै आवाजमा आउनुभन्दा पनि आवाजभन्दा पर हैन यो जानेको अभ्यास गर्नेछौँ। र अब मिठे मिठे प्यारे प्यारे बाप दादालाई र आदरणीय अति प्यारो हाम्रो जानकी दादीलाई पनि हामी भोग अर्पण गर्नेछौँ। अब बाप दादालाई हामी भोग स्वीकार गराउनेछौँ। ओम शान्ति। प्यारे से वतन में
मीठे से वतन में।
वतन को ले हाथ में थाली भोग की। ओम शान्ति। हामी प्यारे प्यारे बाप दादालाई, आदरणीय ममतामयी दादीलाई भोग स्वीकार गराइसक्यौँ। अब दादीजीको फोटोमा माल्यार्पण गर्दै हुनुहुन्छ आदरणीय दाजु र नारायणी दिदी। दादीको फोटोमा श्रद्धाञ्जली दिँदै हुनुहुन्छ। याद रखेंगे हम तेरे दिव्य कहानी दादी जी, याद रखेंगे हम तेरी दिव्य कहानी। मुरलीधर और मुरली के तुम थे खूब दीवाने, मुरलीधर और मुरली के तुम थे खूब दीवाने। याद रखेंगे हम तेरी सुखदेव बुवा, कृष्ण बुवा, प्रेमानन्द बुवाहरू पनि क्रमैसँग अगाडि आउनुहुनेछ। तेरी दिव्य कहानी। मित्रकला माताजी, जनक विदेही कहकर जब बाबा ने तुम्हें पुकारा, पल भर में तुमने वैसा ही अपना स्वरूप धारा। पालन करती रही सदा तुम बाबा की समझानी। दादी जी हम याद रखेंगे तेरी दिव्य कहानी।
याद रखेंगे हम तेरी दिव्य कहानी। दादी जी याद रखेंगे हम तेरी दिव्य कहानी। ओम शांति का मंत्र आपने अर्थ सहित उच्चारा। स्वयं प्रभु और घर की याद का देती रही इशारा। बांटे तुमने वरदान सभी को बन कर के वरदानी। दादी जी हम याद रखेंगे तेरी दिव्य कहानी। याद रखेंगे हम तेरी दिव्य कहानी। दादी जी याद रखेंगे हम तेरी दिव्य कहानी। भरत दाजु पनि अगाडि आउनुहुनेछ र दादीलाई श्रद्धाञ्जली दिनुहुनेछ। साथै सुशीला मुवा, इन्दिरा दिदी उहाँहरू पनि क्रमैसँग अगाडि आउनुहुनेछ। जनक विदेही कहकर जब बाबा ने तुम्हें पुकारा। पल भर में तुमने वैसा ही अपना स्वरूप धारा। पालन